alright guys hey right now 4 p.m. भर्खर चाहिँ 4 बजेको छ तर हजुरहरुले भिडियो हेर्ने बेला चाहिँ त्यही 8:30 नै बज्छ होला हेलो एभ्रीवन वेलकम ब्याक टु माय च्यानल वन्स अगेन दिस इज मी सिस्टम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै अनि आरामै छु थम्बनेल अनि टाइटलमा देखिसक्नु भयो आज कति धेरै सस्तो बाइकहरू छ भनेर आज चाहिँ एकदमै सस्तो बाइकहरू रहेको छ आज पनि पर्सनल बाइकहरू लिएर आएको छु आई होप आजको भिडियो पनि हजुरहरूलाई मन पर्छ होला मन परेमा चाहिँ एउटा सेयर गरेर साटिदिनु होला हजुरहरूको एउटा सेयरले पनि मलाई एकदमै हौसला मिल्नेछ अनि अहिले चाहिँ म आउट अफ भ्याली छु हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ आउट अफ भ्याली भएको कारणले त हजुरहरूको राम्रोसँग रिप्लाई गर्न पनि पाएको छैन कमेन्टहरूको मेसेजहरूको सबैको रिप्लाई गर्न पाएको छैन त्यसको लागि आम सो सरी भन्न चाहन्छु तर आउने दिनहरूमा चाहिँ म रिप्लाई दिनेछु है अब चाहिँ एक दिनमै म भ्यालीमा जान्छु होला है दिनमा एउटा भिडियो चाहिँ लिइरहेको छु है जस अलिअलि कन्टिन्यू दिन खोजिरहेको छु हल्का कामको व्यस्तता पनि छ होइन आउट अफ भ्याली छु हजुरहरूलाई अस्ति हिजो अस्ति पनि भनिरहेको थिएँ त्यो कारणले गर्दा मैले त्यति धेरै यो युट्युबमा फोकस गर्न पाएको छैन त्यसको लागि पनि आइएम सरी भन्न चाहन्छु कति धेरैले कमेन्ट गर्नुभएको थियो कति धेरैले मेसेज गर्नुभएको थियो होइन अनि कति धेरैले चाहिँ नम्बर कहाँ छ भनेर सोध्नु पनि भएको थियो है अहिले चाहिँ नम्बर यति टाइममै भनेर राख्नु पनि पाएको छैन भिडियो पहिला दिन अपलोड भयो भने चाहिँ अर्का दिन नम्बर राखेको हुन्छु है अनि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ त्यहाँमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ त्यसलाई पनि सिलेक्ट गर्नु होला अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु त्यहाँ पठाउन सक्नुहुन्छ एक रुपियाँ पनि चार्ज लाग्दैन फ्री रुममा पठाउन सक्नुहुन्छ मैले अहिलेसम्म चार्ज लिने पनि गरेको छैन र आगामी दिनहरूमा पनि चार्ज लिँदिनँ पनि अलिअलि भए पनि अपडेट दिन खोजिरहेको छु आजको भिडियोमा पनि पर्सनल बाइकहरू लिएर आएको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला पल्सर 220 रहेको छ यसको प्राइस राख्नु भएको छ 3,05,000 है यसलाई चाहिँ 3,05,000 पाउनुहुन्छ 2,000 मात्रै किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ है 2,000 किलोमिटर रनिङ गरेको रहेछ 2020 मोडेल हो ब्रो भन्नुभएको छ सोरुमबाट जस्तो ल्याएको त्यस्तै छ बाइक चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ है अब सोरुम कन्डिसनै बराबर छ भन्नुभएको छ एकदमै राम्रो रहेछ है बाघको 116 लटको रहेछ है बाघमतीको 116 लटको रहेछ यो चाहिँ पल्सर 220 एबिएसमा हो है यो चाहिँ पल्सर 220 एबिएसमा हो 2020 मोडेल हो ब्रान्ड न्यू नै छ यसको नयाँमा प्राइस हजुरहरूलाई पनि थाहा छ होला कति छ भनेर यसको प्राइस राख्नुभएको छ 3,05,000 है 3,05,000 पनि केही निगोसिएट हुन्छ 2020 मोडेल हो 2,000 मात्रै किलोमिटर रनिङ गरेको छ डियो स्कुटर रहेको छ एकदमै राम्रो छ यो पुरानै मोडल भए पनि फ्रेस नै छ भन्नुभएको छ बाघको 50 लटको रहेछ 2012 मोडेल हो भन्नुभएको छ है 2012 मोडेल रहेछ ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ है स्कुटरको चाहिँ ट्याक्स क्लियर गरेको छु भन्नुभएको छ यसको प्राइस राख्नुभएको छ 62,000 है यसलाई चाहिँ हजुरले 62,000 पाउनुहुन्छ त्यसमा पनि अझ केही हेर्ने कुरा हेरिहालिन्छ भन्नुहुन्छ है केही हेर्ने कुरा हेरिदिनुहुन्छ यो चाहिँ एउटा केटिएमबाट रहेको छ बाघको 50 लटको रहेछ अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुटेको होला 50-60,000 किलोमिटर रनिङ गरेको होला ब्रो भन्नुभएको छ है 50-60,000 जति किलोमिटर रनिङ गरेको रहेछ 12 मोडल 62,000 यसको प्राइस राख्नुभएको छ 50-60,000 किलोमिटर रनिङ गरेको छ ट्याक्सहरू क्लियर छ ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ है त कार रहेको छ अनि यसको मोडेलको कुरा गर्नु पर्दा 2012 है 2012 मोडेल रहेछ प्राइस राख्नुभएको छ 11,50,000 है यसलाई चाहिँ हजुरहरूले 11,50,000 पाउनुहुन्छ 2012 मोडेल हो यो चाहिँ 1400 सिसीको हुन्छ हजुरहरूलाई पनि थाहा छ होला यसको किलोमिटर रनिङ भनेको चाहिँ 46,000 किलोमिटर रनिङ है 46,000 मात्रै किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ ब्रुरल चाहिँ अनि एक्सचेन्ज पनि हुन्छ भन्नुभएको छ एक्सचेन्ज यताउता के कति कोसँग गर्ने त्यसको बारेमा पनि हजुरले बुझ्न सक्नुहुन्छ 11,50,000 त्यसमा चाहिँ केही निगोसिएट हुन्छ भन्नुभएको छ फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ डिजेल लाग्छ है हजुरहरू थाहा छ होला फ्युल डियर इयरब्याग्स हो है एबिएस सिस्टम पनि छ भन्नुभएको छ है एबिएस सिस्टम पावर स्टेरिङ पावर मिरर हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला यसको लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ 2012 मोडेल 46,000 किलोमिटर रनिङ गरेको छ 11,50,000 यसको प्राइस राख्नुभएको छ सुजुकीको जिक्सार रहेको छ ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ बाघको 68 लटको रहेछ है यो कुटेको छ अहिलेसम्म 24,000 किलोमिटर रनिङ है 24,000 किलोमिटर रनिङ गरेको रहेछ प्राइस राख्नुभएको छ 99,000 राख्नुभएको छ है यसलाई चाहिँ हजुरहरूले 99,000 पाउनुहुन्छ यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला 99,000 पनि केही निगोसिएट हुन्छ भन्नुभएको छ बाघको 68 लटको रहेछ है बाघको 68 लटको रहेछ
ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। बाको 68 लटको 2014-2014 मोडल हो। 24,000 किलोमिटर रनिङ, 99,000 यो बाइक पाउनुहुन्छ। पल्सर 220 रहेको छ है। यसको प्राइस राख्नु भएको छ 2,10,000 है। यसलाई चाहिँ हजुरहरूले 2,10,000 पाउनुहुन्छ। यो चाहिँ एबिएसमा होइन है। 2018-2018 मोडल हो। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। 27,000 किलोमिटर रनिङ है, 27,000 किलोमिटर रनिङ गरेको छ। बाको 93 लटको रहेछ। 2018-2018 मोडल हो। यसको प्राइस मात्र 2,10,000 भन्नुभएको छ है। यसलाई चाहिँ हजुरहरूले 2,10,000 पाउनुहुन्छ। 2,10,000 पाउने 220 भनेको चाहिँ जेस नराम्रो छैन, राम्रै छ है। 2018-2018 मोडल, ट्याक्सहरू क्लियर गर्नुभएको छ। 27,000 किलोमिटर रनिङ, 2,10,000 यसको प्राइस राख्नुभएको छ। बाको 93 लटको रहेछ है। नियरली TNT 2.5 रहेको छ है। यसको प्राइस राख्नु भएको छ 2,20,000 है। यो पेनेलीको प्राइस राख्नु भएको छ 2,20,000। 2016-2016 मोडल है। 2016-2016 मोडल रहेछ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। बाको 75 लटको रहेछ। बाइक चाहिँ एकदमै राम्रो देखेँ है। राम्रो छ, इन्जिनहरू पनि स्मुथ छ, सबै राम्रो छ भन्नुभएको छ। हजुरहरूलाई अब चित्त बुझे सम्पर्क गर्ने हो है। अब ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। 2016-2016 मोडल रहेछ। 2,20,000 यसको प्राइस राख्नु भएको छ। त्यसमा पनि केही निगोसिएल हुन्छ, ह्यान्ड गार्डहरू पनि राख्नु भएको छ है, पनि पेन्टिङ गर्नुभएको छ। किलोमिटर रनिङको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। अझ थप कुरा बुझ्न चाहिँ बरुवालाई नै सम्पर्क गर्न सक्नुहुन्छ है त। आई स्मार्ट स्प्लेन्डर रहेको छ, केटिएमबाट पठाइदिनु भएको थियो। 110 सिसीको हुन्छ। 2017-2017 मोडल रहेछ। 15,000 किलोमिटर रनिङ है, 15,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2017-2017 मोडल हो ब्रो भन्नुभएको छ। प्राइस चाहिँ दुईजनामा सहमति हुन्छ ब्रो भन्नुभएको छ है। प्राइस चाहिँ हजुर दुईजनामा सहमति हुन्छ भन्नुभएको छ। 15,000 किलोमिटर रनिङ, 2017-2017 मोडल, ट्याक्सहरू क्लियर गर्नुभएको छ। लोकेसन यता केटिएम दिनुभएको छ। अनि यसको प्राइसको बारेमा चाहिँ दुईजनामा सहमति गर्ने हो भन्नुभएको छ। अब अझ थप कुरा बुझ्दा बोर्डरलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। प्राइस मात्र 90,000 लास्ट प्राइस हो भन्नुभएको छ है। यसको चाहिँ 90,000 लास्ट प्राइस रहेछ। यो चाहिँ पल्सर 200 ENS रहेको छ है। यसको लास्ट प्राइस भनेको चाहिँ 90,000 रहेको छ। यो चाहिँ यता पोखराबाट रहेको छ, गण्डकीको 8 लटको रहेछ। ब्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। 78 सम्मको ट्याक्सहरू क्लियर रहेछ है। 90,000 पल्सर 200 ENS पाउनुहुन्छ। त्यसमा पनि ट्याक्सहरू क्लियर गरेको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। हजुरहरूले पनि थाहा नै छ है, 78 सम्मको ट्याक्सहरू क्लियर रहेछ। यसलाई चाहिँ हजुरहरूले 90,000 पाउनुहुन्छ। गण्डकीको 8 लटको हो। यो चाहिँ यता पोखराबाट पठाइदिनु भएको छ। किलोमिटर रनिङ र मोडलको बारेमा चाहिँ जानकारी दिनु भएन। किलोमिटर रनिङ मोडल अझ थप कुरा बुझ्न मन छ भने चाहिँ ब्रुडरलाई सम्पर्क गर्नुहोला। यो पल्सर 200 ENS क्लियर गरेकोलाई हजुरहरूले 90,000 पाउनु भनेको एकदमै राम्रो है। ट्याक्सहरू क्लियर गरेकोलाई 90,000 खासै पाउन पनि पाउँदैन है, खासै पाउन पनि पाउँदैन। तर यसलाई चाहिँ हजुरहरू 90,000 पाउनुहुन्छ। मोडल र किलोमिटर रनिङको बारेमा चाहिँ हजुरहरू बुझ्नुहोला। 5R TR 164V रहेको छ। 2018-2018 मोडल रहेछ। 23,000 किलोमिटर रनिङ है, 23,000 किलोमिटर रनिङ गरेको छ। कोसीको 36 लटको रहेछ है। कोसी अहिले कति चल्दैछ कमेन्ट गर्नुहोला। यसको प्राइस राख्नुभएको छ 2,20,000। त्यसमा पनि नेगोसिएट हुन्छ ब्रो भन्नुभएको छ है। 2,20,000 पनि नेगोसिएट भनेपछि एकदमै राम्रो हो। यसको लोकेसन चाहिँ इटहरी दिनुभएको छ है। कोसीको 36 लटको रहेछ। 2018-2018 मोडल, 23,000 किलोमिटर रनिङ। प्राइस राख्नुभएको छ 2,20,000। यो चाहिँ टिभीएसको अपाचे RTR 164V रहेको छ। सिङ्गल हेर्ने हो भन्नुभएको छ। ब्रुरहरूले मात्रै युज गर्नुभएको रहेछ। स्पाको स्कुटर रहेको छ, BXL 150 रहेको छ। यसको प्राइस राख्नुभएको छ ब्रुरहरूले 1,85,000 है। यसलाई चाहिँ 1,85,000 पाउनुहुन्छ। 2017-2017 मोडल हो। यो चाहिँ एउटा भक्तपुरबाट रहेको छ। बाको 87 लटको रहेछ है। बाको 87 लटको रहेछ। ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि यसको किलोमिटर रनिङको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। किलोमिटर रनिङ अझ थप कुराहरू बुझ्न मन छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला। 2017-2017 मोडल, ट्याक्सहरू क्लियर गर्नुभएको छ। प्राइस चाहिँ नेगोसिएल हुन्छ भन्नुभएको छ। 1,85,000 यसको प्राइस राख्नुभएको छ है। 1,85,000, 1,85,000 नेगोसिएल हुन्छ। यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरिराखेको हुनेछु। सम्म भिडियो साटिङ भयो, सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लागेको थियो कमेन्ट गरेर भनिदिनु होला। अनि अहिले चाहिँ त्यति राम्रोसँग मैले भिडियोलाई फोकस गर्नै पाएको छैन कि, कुनै कुरामा पनि हुन्छ नि एडिटदेखि लिएर हुन्छ नि अब एडिट पनि राम्रोसँग गर्न पाएको छैन, अनि भिडियो अपलोड पनि टाइममा अपलोड गर्न पाएको छैन, अनि हजुरहरूको रिप्लाई त दिनै पाएको छैन है। त्यसको लागि पनि आइएम सो सरी भन्न चाहन्छु।
तर आगामी दिनहरूमा म भ्यालीभित्र गयो भने चाहिँ म एकदमै राम्रोसँग हजुरहरूको रिप्लाई दिने सबै कुरा गर्नेछु। अब 2-3 दिनपछि चाहिँ म भ्यालीमै जान्छु होला सायद है, हजुरहरूले चाहिँ अपडेट गराइराखेको अनि एकदमै राम्रो राम्रो भिडियोहरू आउने होला छ। अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने त्यो रातो सब्सक्राइब लेख बटन होला, त्यसमा क्लिक गरेपछि अल अप्सन आउँछ त्यसलाई पनि सिलेक्ट गर्नुहोला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा, त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड भइरहेको छ यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसनको लागि मात्रै हो, मैले पनि बाइकहरूको बारेमा डिटेल्समा बुझेको हुँदिनँ, त्यस कारणले बाइक इन्जिनमा चाहिँ फुल्ली चेकअप गरिदिनु होला। अन्यथा पछि केही समस्या आयो भने चाहिँ त्यसमा म जवाफ नै हुने छैन। राम्रो लागेको चाहिँ एउटा सेयर गरेर साटिदिनु होला, हजुरहरूको एउटा सेयरले पनि मलाई एकदमै हौसला मिल्नेछ। अर्को भिडियो भेटौँला, बाइ बाइ गाइस, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यू ऑल द नेपाल, पीस, कीप सपोर्टिंग, कीप लविंग, बाइ बाइ गाइस, टेक केयर, साइनिंग आउट।